एउटा छोराले आमालाई बोलाएर भन्छ, आमा यो तपाईका लागि बिल लिनुहोस्। आमालाई अचम्म लाग्छ, छोराले के को बिल दिँदैछ यो। यसो आमाले बिल खोलेर हेर्नुहुन्छ, त्यहाँ बिलमा लेखिएको हुन्छ आमाले स्वाभाविक रूपले आफ्ना बच्चा बच्चीहरूलाई घरमा गर्न सक्ने कामहरू अराउनु भएको हुन्छ। त्यहाँ उसले आमाले अराएका कामहरूको बिल लेखेको हुन्छ। भाइलाई हेरिदेऊ भनेको बिल 2 रुपियाँ, तल पसलबाट तरकारी किनेर लिएर आऊ भनेको बिल 5 रुपियाँ, यसो घर आँगन बडार कुडार गर भनेको बिल 2 रुपियाँ। यसरी नै उसले 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जोड्दै 101 रुपियाँको टोटल बिल आमालाई दिएको हुन्छ। आमालाई अचम्म लाग्छ। त्यो बिल देखिसकेपछि आमाको मन भक्कानिन्छ, आँखाभरि आँसु हुन्छ। आमा भावुक पनि हुन्छन्, तर छोरालाई केही पनि भन्दिनन्। मुसुक्क मुस्कुराएर छोरातिर हेर्दै आमा आफ्नो सेवामा व्यस्त हुन्छन्। 3-4 दिनपछि फेरि छोराले आमालाई बोलाएको जसरी नै आमाले पनि छोरालाई बोलाउनुहुन्छ अनि आमाले पनि छोरालाई बिल दिनुहुन्छ। बाबु लाउ तिमीलाई पनि बिल। छोरालाई अचम्म लाग्छ, आमाले त त्यो बिलको पैसा दिनलाई बोलाउनु भयो होला भन्ने सोचिरहेको छोरा उसलाई अचम्म लाग्छ, आमाले के को बिल दिनुभयो। हतार हतार आमाले दिएको बिल खोलेर हेर्दा त्यो बिलमा लेखिएको हुन्छ, बाबु तिमीलाई 9 महिना गर्भमा राखेको बिल 0 पैसा। प्रसव पीडा सहेर तिमीलाई यो धरतीमा लिएर आएको बिल बाबु 0 पैसा। तिमी सानो छँदा रातभरि नसुतिकन तिम्रो रेखदेख गरेको बिल 0 पैसा। जब तिमी बिरामी हुन्थ्यौ तिमीलाई अस्पतालमा लगेर उपचार गराएको बिल 0 पैसा। तिम्रो शिक्षाका लागि गरिएको खर्च जे जति छ त्यसको बिल 0 पैसा। यसरी नै आमाले पनि 8-10 वटा शीर्षकका बिलहरू त्यहाँ 0 पैसा 0 पैसा 0 पैसा लेखेर तल टोटलमा लेखिएको हुन्छ 0 पैसा। जब त्यो आमाले दिएको बिल देखिसकेपछि छोराको खोपडीको बत्ती बल्छ र उसलाई गरेको गल्ती महसुस हुन्छ अनि आमाको अगाडि गएर 10 औँला जोडेर आमासँग भन्छ, आमा मबाट ठुलो गल्ती भयो, मलाई माफी गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। आमा म जति नै ठुलो भए पनि, म जति नै सफल भए पनि आमा मैले तपाईको दूधको भारा चाहिँ कहिल्यै पनि चुकाउन सक्दिनँ।